हेलो डियर स्टुडेन्ट्स, वेलकम टु द ब्ल्याकबोर्ड। आजको भिडियोमा हामी ग्रुप सी को सम्पूर्ण सोल्युसन गर्नेछौँ भर्खरै आएको मोडल क्वेसनको 2023 अथवा 2079 को 20 को ए मा सोधेको छ व्हाट इज द सिग्निफिकेन्स अफ द नेगेटिभ एनर्जी अफ द इलेक्ट्रोन इन एन अर्बिट। अब हामीले जहाँ नेगेटिभ एनर्जी देख्छौँ त्यहाँनिर हामीले के भन्नुपर्ने हुन्छ कि त्यो सिस्टम बाउन्डेड छ। त्यो सिस्टम बाउन्डेड छ भन्नुको मतलब इलेक्ट्रोन इज बाउन्ड टु द न्युक्लियस। ओके, सो अर्बिटमा इलेक्ट्रोनहरू चाहिँ न्युक्लियससँगको इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले गर्दाखेरि दे आर बाउन्ड टु मुभ अराउन्ड द अर्बिट। इलेक्ट्रोन्स बाउन्ड टु द न्युक्लियस। ओके, सो यति लेख्दिनु। अनि बी नम्बरमा सोधेको छ द एनर्जी लेभल्स अफ एन एटम एज सोन इन फिगर बिलो, यतातिर असाइड फिगर असाइड, which one of this transition will result in the emission of a photon of wavelength 275 nanometer, explained with calculation। h र c को भ्यालु दिएको छ। अब यहाँ डिफ्रेन्ट ट्रान्जिसनहरू ट्रान्जिसन ए, ट्रान्जिसन बी, ट्रान्जिसन सी र ट्रान्जिसन डी दिएको छ। डिफ्रेन्ट एनर्जी लेभल्सहरू पनि दिएको छ। यहाँ 0 देखि -2 इलेक्ट्रोन भोल्टसम्मको ट्रान्जिसन ए, त्यस्तै 0 देखि -4.5 इलेक्ट्रोन भोल्टसम्मको ट्रान्जिसन बी हो, यसरी दिएको छ। ओके, यु क्यान सी द्याट कुन चाहिँ ट्रान्जिसनले ए, बी, सी र डी मध्ये कुन चाहिँ ट्रान्जिसनले चाहिँ वेभलेन्थ 275 नानोमिटर भएको फोटोनलाई इमिट गर्न सक्छ भनेर क्वेसनले सोधेको हो। ल, सो ल्याम्डा भनेको 275 नानोमिटर, द्याट इज 275 इन्टु 10 टु द पावर -9 मिटर। ओके, त्योसँग करस्पोन्डिङ एनर्जी कति हुन्छ निकालौँ। एचसी बाई ल्याम्डा, जहाँ एच भनेको प्ल्याङ्क्स कन्स्टेन्ट जो 6.64 इन्टु 10 टु द पावर -34 हुन्छ, इन्टु स्पिड अफ लाइट कति छ 3 इन्टु 10 टु द पावर 8 डिभाइडेड बाई ल्याम्डा कति छ 275 इन्टु 10 टु द पावर -9। यस्तो गर्दाखेरि यसको क्यालकुलेसन गर्ने हो भने ई कति आउँछ 7.24 इन्टु 10 टु द पावर -19 जुल। अब यसलाई इलेक्ट्रोन भोल्टमा लगाउँ। यसलाई इलेक्ट्रोन भोल्टमा ल्याउनलाई हामीले के गर्नुपर्छ डिभाइडेड बाई 1.6 इन्टु 10 टु द पावर -19 गर्नुपर्छ। ओके, किन त्यस्तो, किनभने 1 इलेक्ट्रोन भोल्ट भनेको 1.6 इन्टु 10 टु द पावर -19 जुल। यो हामीले चाहिँ क्लास 11 मा नै पढिसकेका छौँ। यो कसरी हुन्छ यो कन्भर्सनको कुरा त म अहिले यहाँ गर्दिनँ। अब यसरी हाम्रो एनर्जी कति आउँछ इक्वल्स टु 4.5 इलेक्ट्रोन भोल्ट। सो कुन ट्रान्जिसन रहेछ, ट्रान्जिसन बी रहेछ, किनभने कतिको डिफ्रेन्स एनर्जीको 4.5 इलेक्ट्रोन भोल्टको डिफ्रेन्स। ओके, सो 4.5 इलेक्ट्रोन भोल्ट भएको फोटोनलाई चाहिँ इमिट गर्नु पर्यो। टु इमिट द फोटोन अफ वेभलेन्थ 275 नानोमिटर, त्यसको लागि ट्रान्जिसन कुन हो बी। ल, अब अर्को सी नम्बरमा त त्यो थियोरिटिकल क्वेसन भयो, त्यसमा चाहिँ हामीले खासै चर्चा गर्नु परेन। तपाईँहरूले कुन रिलेसनलाई डिराइभ गर्ने भन्दा 1 बाई ल्याम्डा इक्वल्स टु आर 1 बाई n1 को स्क्वायर माइनस 1 बाई n2 को स्क्वायर। जहाँनिर भनेको ल्याम्डा भनेको वेभलेन्थ, आर रिडबर्ग कन्स्ट्यान्ट, n1 एनर्जी अफ लोवर लेभल, जुन लेभलमा आउँदैछ इलेक्ट्रोन, जुन लोवर एनर्जी लेभलमा आउँदैछ इलेक्ट्रोन त्यो n1, र जुन लेभलबाट आएको, जुन हायर एनर्जी लेभलबाट आएको त्यो n2। त्यो रिलेसन डिराइभ गर्नु। डी नम्बरमा क्यालकुलेट द म्याग्निट्युड अफ द वेभलेन्थ अफ द सेकेन्ड बाल्मर सिरिज। सो बाल्मर सिरिज भने पछाडि लाइमन पछाडि आउने दोस्रो स्पेक्ट्रल सिरिज भयो। त्यसको लागि दोस्रो भने पछाडि कुन भयो त भन्दा n1 इक्वल्स टु कति भएको 2 भएको। अब त्यसमा डिफ्रेन्ट एनर्जी लेभल्सबाट चाहिँ एनर्जी इलेक्ट्रोनहरू आयो भने, ट्रान्जिसन भयो भने तिनीहरूले चाहिँ जुन वेभलेन्थ अथवा जुन एनर्जी इमिट गर्छन् त्यो चाहिँ बाल्मर सिरिजभित्र पर्छ। बाल्मर सिरिजको वेभलेन्थको रेन्ज अथवा अर्डरभित्र पर्छ। अब यहाँ सेकेन्ड बाल्मर सिरिज भनेको छ भने कहाँबाट आउनु पऱ्यो त्यो सेकेन्ड बाल्मर सिरिज भनेको छ भने इलेक्ट्रोनको ट्रान्जिसन n2 इज इक्वल्स टु 4 बाट आउनु पऱ्यो। n2 इक्वल्स टु 3 बाट भयो भने फर्स्ट बाल्मर सिरिज, 4 बाट भयो भने सेकेन्ड बाल्मर सिरिज। सो त्यहाँबाट ट्रान्जिसन हुनु पऱ्यो इलेक्ट्रोनको। ओके, ल, यसो हुँदै गर्दाखेरि कति वेभलेन्थ अफ फोटोन इमिट हुन्छ भनेर क्वेसनले सोध्यो। ल, त्यसको लागि कुन रिलेसन लगाउने, यो माथिको रिलेसन लगाउने, त्यसमा n1 को भ्यालु कुन राख्ने, 2 n2 को भ्यालु कुन राख्ने, 4 r को भ्यालु दिएको छ,
1 by lambda निस्किन्छ अनि त्यस पछाडि हामीले त्यसको रेसिप्रोकल गर्यो भने lambda निस्किन्छ जुन भ्याल्यु हुन्छ 4.89 into 10 to the power minus 7. ल अब अर्को क्वेसन हेरौँ. A student is trying to make an accurate measurement of the wavelength of green light from a mercury lamp. Lambda equals to 546 nanometer. Using a double slit of separation of 0.50 meter, he finds he can see 10 clear fringes on a screen at a distance of 0.80 meter from the slits. He then tries an alternative experiment using a diffraction grating that has 3000 lines per centimeter. One number, what will be the width of the 10 fringes that he can measure in the first experiment? So, first experiment भनेको छ पहिलो केसमा यो. सेकेन्ड केस हामी नपढौँ. पहिलो एक्सपेरिमेन्ट के हो? योङ्स डबल स्लिट एक्सपेरिमेन्ट. जहाँनिर स्लिट बीचको सेपरेसन कति छ 0.50 mm. त्यसलाई हामीले स्मल डी लेख्ने गरेका छौँ र 0.50 mm भनेको 0.50 into 10 to the power minus 3 meter हो. वेभलेन्थ अफ लाइट कति युज गरेका छौँ हामीले? lambda equals to 546 nanometer. न्यानो भने पछाडि 10 to the power minus 9 meter. अनि डिस्टेन्स फ्रम द स्लिट्स टु द स्क्रिन कति छ त्यसलाई हामी क्यापिटल डी लेख्ने गर्छौँ जुन 0.80 मिटर छ. अनि he then tries and त्यो परेन अहिले. अनि नम्बर अफ फ्रिन्जेस कति? n equals to 10 वटा फ्रिन्जेस देखिएको छ. अब हामीले निकाल्नु पर्ने छ what will be the width of the 10 fringes. सो त्यसको लागि फर्मुला सहजै फर्मुला छँदैछ, हामी डाइरेक्टली त्यही लगाउँछौँ. width of एउटा फ्रिन्ज भनेको lambda d by d. width of 10 वटा फ्रिन्ज भनेको n lambda d by d. n को ठाउँमा कति? 10. सो y is equals to कति भयो? n lambda d by d. n कति छ? 10. lambda कति छ? 546 into 10 to the power minus 9 र d कति छ? 0.80 divided by small d कति छ? 0.50 into 10 to the power minus 3. यसो गर्दाखेरि हाम्रो y कति आउँछ? 8.74 into 10 to the power minus 3 मिटर आउँछ. द्याट इज 8.74 मिलिमिटर. यो हाम्रो पहिलो केसको भयो. दोस्रोमा what will be the angle of second order maximum in the second experiment. अब त्यहाँ डिफ्र्याक्सन ग्रेटिङ भनेको छ भने चाहिँ हाम्रो त्यो डिफ्र्याक्सन फेनोमेनासँग रिलेटेड क्वेसन भयो. अब त्यसको लागि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि म्याक्सिममको कन्डिसन है. म्याक्सिममको कन्डिसन के हो त? a plus b sin theta equals to n lambda. सेकेन्ड अर्डर डिफ्र्याक्सन भनेको छ भने चाहिँ n को ठाउँमा कति हुनु पर्यो? 2. ओके. र यो a plus b भनेको के हो? a plus b भनेको 1 by n हो, जहाँनिर यो n क्यापिटल n भनेको 3000 लाइन्स पर सेन्टिमिटर. यो ग्रेटिङ पर सेन्टिमिटर. डिफ्र्याक्सन ग्रेटिङ कतिको छ? प्रत्येक सेन्टिमिटरमा कतिवटा लाइन्स? 3000 भने पछाडि यो कति हो? 3000 into 10 to the power 2 लाइन्स पर मिटर छ. यसलाई केमा लेख्दाखेरि? एसआई युनिटमा लेख्दाखेरि यो भनेको 3 into 10 to the power 5 लाइन्स पर मिटर भयो. त्यहाँबाट हाम्रो a plus b आइहाल्छ. a plus b भनेको 1 by n भने पछाडि 3 into 10 to the power 5 भयो इन्टु साइन थीटा. थीटा त हामीले निकाल्नु नै पर्ने छ. इक्वल्स टु n भनेको 2 अनि lambda भनेको 546 into 10 to the power minus 9. सो यहाँबाट हामीले थीटाको क्याल्कुलेसन गर्यो भने कति पाउँछौँ? 19.12 डिग्री. ल अब यो 3 नम्बरको क्वेसनमा हेरौँ. Suggest which experiment you think will give the more accurate measurement of wavelength. It is obviously diffraction grating experiment जुन हाम्रो सेकेन्ड एक्सपेरिमेन्ट छ. जस्तो डिफ्र्याक्सन ग्रेटिङ एक्सपेरिमेन्ट युज गर्नु भनेको चाहिँ लार्ज नम्बर अफ डबल स्लिट एक्सपेरिमेन्ट गर्नु जस्तै हो. हामीले कुनै एक्सपेरिमेन्ट एकचोटि गऱ्यौँ, दोस्रोचोटि गरौँ, तेस्रोचोटि गरौँ, चौथोचोटि गरौँ. जति धेरै नम्बरचोटि एक्सपेरिमेन्ट गर्दै गयौँ नि त्यति नै हाम्रो एक्युरेसी बढ्दै जान्छ. विल बी मोर प्रिसाइज रिजल्टहरू आउँदै जान्छ. अब यो डिफ्र्याक्सन ग्रेटिङ एक्सपेरिमेन्ट जहाँ 3000 लाइन्स पर सेन्टिमिटर छन्, पर मिटर छन् भनेपछि देयर आर लार्ज नम्बर अफ डबल स्लिट्स. सो त्यो के भन्न पाइयो त भन्दाखेरि हामीले डिफ्र्याक्सन ग्रेटिङ एक्सपेरिमेन्ट इज जस्ट लाइक डुइङ लार्ज नम्बर अफ एक्सपेरिमेन्ट्स विथ एज द्याट अफ डबल स्लिट एक्सपेरिमेन्ट. डबल स्लिट एक्सपेरिमेन्ट गरेर चाहिँ जुन एक्सपेरिमेन्ट हामी गरिरहेछौँ धेरैचोटि, त्यो एकैचोटि कसले गरिरहेछ? डिफ्र्याक्सन ग्रेटिङ एक्सपेरिमेन्टले गरिरहेछ. जसको कारणले गर्दाखेरि we will get the more accurate measurement. B number, a physics student went to buy Polarized sunglasses. The shopkeeper
gave him 2 similar looking sunglasses. In what way he can differentiate between polarized sunglasses and non-polarized sunglasses? दुईटा सिमिलर लुकिङ भनेको उस्तै उस्तै देखिने सनग्लासेसहरू दिए शपकिपरले, एउटा पोलरोइड र अर्को नन पोलरोइड। त्यो दुईटा बिचमा कसरी डिस्टिङ्ग्विस गर्ने भन्दाखेरि हामीले त्यो सनग्लासबाट पोलराइज लाइटलाई पठाइदिउँ है, अनि त्यो पोलराइज लाइटलाई पठाइसके पछाडि त्यो सनग्लासलाई घुमाउँदै जाउँ, ठिक छ, रोटेट गर्दै जाउँ। सो रोटेट गर्दै जाँदाखेरि कुनै इन्टेन्सिटी घट्दै जान्छ लाइटको त्यहाँबाट छिर्ने, र कुनै एउटा एक्सेसमा ब्लक हुन्छ, लाइट कम्प्लिटली ब्लक हुन्छ, अँध्यारो देखिन्छ। सो यदि त्यो भयो भने त हामीले युज गरेको सनग्लास पोलरोइड हो। त्यस्तो भएन, जुनैसुकै एक्सेसमा पनि जतासुकै रोटेट गर्दा जहाँ पनि के भयो, लाइटको इन्टेन्सिटी रिड्युस पनि भएन, ब्लक पनि भएन भने द्याट इज नन पोलरोइड सनग्लास। ओके, भनेपछि के लेख्थेँ म, यसको चाहिँ आन्सर लेखेँ है त। ल अर्को क्वेसन हेरौँ। In what way does the intensity of sound heard by an observer change if the distance with the source changes by 4 times? So intensity भनेको चाहिँ के हुन्छ त भन्दा inversely proportional to the square of the distance from the source to the observer है त। अब सुरुमा इन्टेन्सिटी सपोज ल I1 छ, पछि गएर इन्टेन्सिटी कति भयो, I2 भयो। यहाँ डिस्टेन्स कति भएको बेलामा, R1 भएको बेलामा, यहाँ डिस्टेन्स बिट्विन द सोर्स एन्ड द अब्जर्भर कति भएको बेलामा, 4 टाइम्स अफ R1 भएको बेलामा। अब यो I1 के हुने भयो, इन्भर्सली प्रोपोर्सनल टु R1 स्क्वायर, यसलाई इक्वेसन 1 भनौँ। त्यस्तै I2 भने कति हुने भयो, इन्भर्सली प्रोपोर्सनल टु R2 को स्क्वायर, यसलाई इक्वेसन 2 भनौँ। यो दुईटालाई डिभाइड गरिदिउँ, डिभाइडिङ इक्वेसन 1/2 अथवा 2 डिवाइडेड बाई 1 गरौँ, एकैचोटि कम्पेरिजन आइहाल्छ। सो I2 by I1 will be R1 square by R2 square, or I2 by I1 is equals to R1 square divided by R2 भनेको 4R1, सो कति हुने भयो, 16 R1 square, यसरी कट्यो। सो I2 will be equal to I1 by 16। ओके, सो इन्टेन्सिटी कतिले गर्दो रहेछ, 16 टाइम्सले गर्दो रहेछ। ल यो ए नम्बरको थियो है। अब बी नम्बरको हेरौँ। अ ट्रेन इज ट्राभलिङ एट 30 मिटर पर सेकेन्ड इन स्टिल एयर। द फ्रिक्वेन्सी अफ द नोट इमिटेड बाई द ट्रेन विसल इज 262 हर्ज। वाट फ्रिक्वेन्सी इज हर्ड बाई अ प्यासेन्जर एन्ड द अदर ट्रेन मुभिङ इन द अपोजिट डिरेक्सन टु द फर्स्ट एट 18 मिटर पर सेकेन्ड। 1 नम्बरमा when approaches the first अनि when approaching the first and when receding from the first velocity of sound दिएको छ भने चाहिँ यो डप्लर शिफ्टसँग रिलेटेड क्वेसन भयो। यसमा ट्रेनको स्पिड दिएको छ हामीलाई 30 मिटर पर सेकेन्ड भनेर, र फ्रिक्वेन्सी ट्रेनले इमिट गरेको कति 262 हर्ज छ। प्यासेन्जरले कति फ्रिक्वेन्सी हर्ड गर्यो जुन अर्को ट्रेनमा छ, अपोजिट डिरेक्सनबाट आउँदै गरेको ट्रेनमा। यताबाट एउटा ट्रेन जाँदैछ, यसको स्पिड हामीलाई दिएको छ, यसको फ्रिक्वेन्सी दिएको छ। यताबाट आउँदै गरेको प्यासेन्जरले कति फ्रिक्वेन्सी सुन्यो, यदि यो चाहिँ अपोजिट डिरेक्सनमा आइरहेछ, कतिमा, यहाँ भएको अब्जर्भर भनौँ अथवा यो ट्रेन भनौँ, किन दुईटैको स्पिड एउटै हो, 18 मिटर पर सेकेन्डको स्पिडमा सोर्सतिर आइरहेछ, जुन यो ट्रेन हो। ट्रेन यो आइरहेछ पहिलो केसमा, र अर्को केसमा चाहिँ पहिलोबाट अवै गइरहेछ, टाढा गइरहेछ। भनेपछि दुईटा केसेसहरू छन्। ओके, सो नजिक आउँदाखेरि पक्कै पनि अपारेन्ट फ्रिक्वेन्सी बढ्ने होला, टाढा जाँदाखेरि घट्ने होला है, सुनिने फ्रिक्वेन्सी। त्यही नै हो, त्यसैलाई हामी डप्लर शिफ्ट भन्छौँ। र पहिलो केसको लागि हेरौँ है त। फ्रिक्वेन्सी इज इक्वल्स टु बी प्लस यु नट डिभाइडेड बाई V minus US into F। B भनेको velocity of sound, so 340 प्लस ट्रेनको होइन अब्जर्भर भने पछाडि यसको 18 डिभाइडेड बाई 340 माइनस सोर्सको 30 इन्टु फ्रिक्वेन्सी कति निस्किएको थियो, 260 कति निस्केको थियो भन्दा पनि कति निस्केको छ फ्रिक्वेन्सी। सो सुन्ने फ्रिक्वेन्सीमा मात्र चेन्ज भएको, फ्रिक्वेन्सी चेन्ज भएको होइन, सुनिने फ्रिक्वेन्सीमा चाहिँ ड्यू टु द रिलेटिभ मोसन अफ द सोर्स एन्ड द अब्जर्भर चेन्ज भएको। यो डप्लर शिफ्टको कारणले गर्दाखेरि 302.57 हर्ज
फ्रिक्वेन्सी 0 छ। अब दोस्रो नम्बरमा when receding from the first भनेपछि टाढा जाँदै गरेको अवस्थामा फ्रिक्वेन्सी के हुन्छ, घट्छ। त्यतिखेर v minus u0 divided by b plus us into f हाम्रो रिलेसन हुन्छ। यहाँ हामीले भ्यालुहरूलाई सब्स्टिट्युट गर्यो भने what will be the answer, 228 Hz। ल अब सी नम्बरको क्वेसन हेरौँ। In a sinusoidal sound wave of moderate loudness, the maximum pressure variations भनेपछि maximum pressure variation pressure amplitude सँग रिलेटेड क्वेसन रहेछ। त्यो कति दिएको छ, 3 × 10⁻², Pascal above and below the atmospheric pressure। ओके, find the corresponding maximum displacement। maximum displacement भनेको एम्प्लिट्युड निकाल भनेर भनेको छ। if the frequency is 1000 Hz, frequency पनि दिएको छ। air at normal atmospheric pressure and density, the speed of sound भनेको 344 m/s दिएको छ। and the bulk modulus of the medium भनेको b कति दिएको छ, 1.42 × 10⁵ Pascal। ल हामीलाई चाहिने जति सबै इन्फर्मेसनहरू यहाँ दिएको छ। हामीले गर्नु मात्र के पर्यो, we just have to use the formula जुन हामीलाई थाहा छ। त्यही भएर हामी के लेख्छौँ, we know del pm भनेको maximum pressure variation, that is pressure amplitude, equals to BAK, जहाँ k भनेको के हो, k भनेको 2π/λ wave constant र 2π/λ भनेको के हो त, v/f। सो v/f हो भने चाहिँ v यता f यता राख्छ। त्यसो भए यो प्रेसर भेरिएसन भनेको प्रेसर एम्प्लिट्युड कति हुन्छ, BA 2πf/v हुँदो रहेछ। निकाल्नु पर्ने a छ। सो a is equals to del pm v divided by 2πbf। यसरी हामीले सबै चाहिँ प्यारामिटरको भ्यालु राख्ने हो भने we will get the required answer, which will be 1.16 × 10⁻⁸ मिटर। ओके, ल यो हाम्रो यो क्वेसनको आन्सर थियो। अब अर्को क्वेसनमा जाउँ। वाट इज अ चक कोइल? सो थियोरीमा पढ्ने कुरा हो, त्यही पनि म हल्का अलिकति भन्छु। चक कोइल भनेको त्यस्तो इन्डक्टर हो जोसँग स्मल रेसिस्टेन्स हुन्छ। इट इज प्र्याक्टिकल इन्डक्टर, अनि जसले चाहिँ हाई फ्रिक्वेन्सीको एसीलाई ब्लक गर्छ, तर लो फ्रिक्वेन्सी एसी अनि प्लस डाइरेक्ट करेन्टलाई पास गर्छ। सो द्याट इज अ चक कोइल। अब बी नम्बरमा, वाइ इज इट प्रिफर्ड ओभर अ रेसिस्टर इन अ एसी सर्किट? हामीले कुनै पनि सर्किटमा हामीले के सोच्छौँ भन्दाखेरि त्यसले कमसे कम पावरलाई खर्च गरेर, त्यसमा कमसे कम पावर खर्च भएर काम होस् है। सो त्यसको लागि चाहिँ पावर कम्ती खर्च हुनको लागि के हुनुपर्छ त भन्दा हामीलाई रिलेसन थाहा छ नि, पी एभरेज भनेको यो एसी सर्किटमा आइआरएमएस इआरएमएस कस फाइ। सो कम्ती पावर डिसिपेसन हुनको लागि, कम्ती पावर खर्च हुनको लागि यो टर्म कम हुनुपर्छ, सानो हुनुपर्छ, विच इज कल्ड द पावर फ्याक्टर। कस फाइ भनेको पावर फ्याक्टर हो र यो कस फाइ भनेको के हुन्छ त भन्दाखेरि रेसिस्टेन्स डिभाइडेड बाई इम्पिडेन्स हुन्छ। अब यो एलआर सर्किट भने मैले चक कोइललाई ह्याभिङ स्मल रेसिस्टेन्स होइन भनेको प्र्याक्टिकल इन्डक्टरको त स्मल रेसिस्टेन्स भइ नै हाल्छ। अब पहिला म रेसिस्टरको लागि हेर्छु है त। फर रेसिस्टर, प्योर रेसिस्टिभ सर्किट, फर प्योर रेसिस्टिभ सर्किट, कुनै सर्किट एसी सर्किट चाहिँ कस्तो खालको छ, प्योर रेसिस्टर छ भनेको एसी सोर्स कहाँबाट पास भइरहेछ, एसी करेन्ट रेसिस्टेन्सबाट मात्रै पास भइरहेछ भने हामी त्यसलाई के भन्छौँ, प्योर रेसिस्टिभ सर्किट भनेर भन्छौँ। प्योर रेसिस्टिभ सर्किटमा के हुन्छ भनौँ त, प्योर रेसिस्टिभ सर्किटमा कस फाइ 1 हुन्छ। किनभने त्यसको इम्पिडेन्स भन्नु अथवा रेसिस्टेन्स भन्नु के नै हो, आर नै हो। सो कस फाइ विल बी 1 विच इज म्याक्सिमम। सो पावर एभरेज पनि डिसिपेसन पनि के हुन्छ, म्याक्सिमम। तर चक कोइलको लागि, फर चक कोइल भनेको कस्तो खालको चिज हो, एलआर सर्किट हो विच हेज भेरी स्मल रेसिस्टेन्स। सो त्यस्तोको लागि चाहिँ कस फाइ के हुने भयो, कस फाइ विल बी आर डिभाइडेड बाई जेड को ठाउँमा इन्डक्टिभ रियाक्टेन्सको स्क्वायर प्लस रेसिस्टेन्सको स्क्वायर। यहाँ रेसिस्टेन्स चाहिँ धेरै धेरै सानो छ एक्सएलको तुलनामा, किनभने प्र्याक्टिकल इन्डक्टरको पनि रेसिस्टेन्स एकदमै सानै हुन्छ। सो त्यही भएर त्यसलाई इन्डक्टर भनेर भनियो होइन। इन्डक्टरको प्रपर्टी नै के हुनु पर्यो, रेसिस्टेन्स यदि रहेछ भने हुन्छ, प्र्याक्टिकली रहेछ भने एकदमै
सानो हुनु पर्यो। अब यो एकदमै आर भेरी लेस देन एक्सएल छ भने के हुने भयो त भन्दा cos phi इज भेरी लेस देन 1 हुने भयो। सो cos phi भेरी लेस देन 1 हुने भयो भने चाहिँ पी एभरेज चाहिँ पनि एकदमै न्यून हुने भयो, कम हुने भयो। जुन काम रेसिस्टरले गर्थ्यो त्यो काम चक कोइलले पनि गर्छ, करेन्टलाई लिमिट गर्ने काम, बट विथ भेरी लेस पावर डिसिपेसन। त्यही भएर हामी चक कोइललाई युज गर्छौँ ओभर अ रेसिस्टर इन एन एसी सर्किट। ओके, ल अब सी नम्बरमा सोधिएको छ इन फिगर ए बी एन्ड सी 3 सर्किट्स विथ इक्वल करेन्ट्स हेभ बिन सोन। एउटा प्योर रेसिस्टिभ, अर्को प्योर इन्डक्टिभ र अर्को प्योर क्यापेसिटिभ। यहाँ अलिकति मिस्टेक गरेको छ क्यापेसिटिभ सर्किट बनाउनलाई, यहाँ दुईवटा इक्वल दरको हुनुपर्छ। इफ द फ्रिक्वेन्सी अफ इएमएफ बी इन्क्रिज देन वाट विल बी द इफेक्ट अन करेन्ट फ्लोइङ इन देम एक्सप्लेन। प्रत्येकमा के इफेक्ट हुँदो रहेछ, एमा, बीमा र सीमा। सुरुमा म आर सर्किटलाई हेर्छु। फर आर सर्किट है, आर सर्किटमा आईमा केही फरक पर्छ कि पर्दैन होला। आई भनेको के हो, ई बाई जेड हो। आर सर्किटमा के हुन्छ, आई इक्वल्स टु ई बाई आर। सो यसमा हामीले फ्रिक्वेन्सी अफ इएमएफलाई बढाए पनि घटाए पनि केही पनि फरक परेन, किनभने यो ई जुन छ नि, यो ई भनेको त इआरएमएस भइहाल्यो र आई भनेको के हो, आइआरएमएस भइहाल्यो। रुट मिन स्क्वायर भ्याल्युज, हामीले रिडिङ गर्ने भ्याल्यु भनेको त्यही आरएमएस भ्याल्यु नै हो। अब यसमा यो जुन आई छ, आई कुनै पनि फ्रिक्वेन्सी डिपेन्डेन्ट चिजमा डिपेन्ड गरेको छैन भने पछाडि फ्रिक्वेन्सी बढाउँ अथवा घटाउँ, देयर विल बी नो इफेक्ट अन द करेन्ट। सो आर सर्किटमा के लेख्नु पर्यो हामीले, नो इफेक्ट इन आई भनेर लेख्नु पर्यो। यो पहिलो केस भयो। त्यस पछाडि फर अर्को हेरौँ एल सर्किट। फर एल सर्किट, सो एल सर्किटको लागि रेसिस्टेन्स जस्तो भूमिका केले गर्छ, इन्डक्टिभ रियाक्टेन्सले गर्छ। यो इन्डक्टिभ रियाक्टेन्स भनेको के हो, ओमेगा एल हो, जुन के हो 2 पाई एफएल भयो, जुन के हो एक्सएल डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सी भनेर देखियो त्यहाँबाट। सो एक्सएल जुन इन्डक्टिभ रियाक्टेन्स छ त्यो फ्रिक्वेन्सीसँगै बढ्छ। सो फ्रिक्वेन्सीसँगै बढ्छ भने पछाडि हामीले फ्रिक्वेन्सीलाई इन्क्रिज गर्यो भने चाहिँ करेन्ट के हुने रहेछ, घट्ने रहेछ, किनभने आई इज इन्भर्सली प्रोपोर्सनल टु एक्सएल एन्ड एक्सएल इज डाइरेक्टली प्रोपोर्सनल टु एफ भने पछाडि के देखियो, आई इज इन्भर्सली प्रोपोर्सनल टु एफ। सो के देखिने भयो त, आई विल डिक्रिज, आई विल डिक्रिज, सिम्पली भन्न सकियो। त्यस पछाडि अर्को छ सी सर्किट, क्यापेसिटिभ सर्किट। फर सी सर्किट यसमा के हुन्छ, आई भनेको ई बाई एक्सी हुन्छ, जहाँ एक्सी भनेको क्यापेसिटिभ रियाक्टेन्स हो। एक्सीलाई के पनि लेखिन्छ अरे 1 बाई ओमेगा सी भनेपछि 1 बाई 2 पाई एफसी। अब एक्सी इन्भर्सली प्रोपोर्सनल टु फ्रिक्वेन्सी भयो। सो फ्रिक्वेन्सी बढाउँदा एक्सी घट्छ, एक्सी घट्दा करेन्ट बढ्छ। ओके, सो आई विल इन्क्रिज, फ्रिक्वेन्सी बढाउँदाखेरि आई के हुने रहेछ, इन्क्रिज हुने रहेछ। ठिक छ ल। अब थर्ड नम्बरमा हेरौँ। थर्ड नम्बरमा के छ त, वाट डिफरेन्स डु यु एक्सपेक्ट इन द अपोजिसन प्रोभाइडेड बाई सर्किट्स फर द करेन्ट फ्लो इन फिगर ए एन्ड बी इफ एसी इएमएफ इज रिप्लेस्ड बाई इट्स इक्विभ्यालेन्ट डिसी इएमएफ। पहिलोमा त केही फरकै पर्दैन, एमा फरक पर्दैन, किनभने एसी इएमएफ र डिसी इएमएफमा फरक के हो त भन्दाखेरि एसी इएमएफ इज चेन्जिङ कन्टिन्युसली विथ टाइम बट डिसी इएमएफ इज कन्स्ट्यान्ट। सो चेन्जिङ कन्टिन्युसली टाइम भनेपछि फ्रिक्वेन्सीको कुरा आयो। सो फ्रिक्वेन्सीसँग इन्डिपेन्डेन्ट कुरा हो रेसिस्टेन्स। सो त्यसमा रेसिस्टेन्समा बग्ने करेन्ट चाहिँ फ्रिक्वेन्सीमा इन्डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि एसी इएमएफ भए पनि डिसी इएमएफ भए पनि देयर विल बी नो इफेक्ट अन द अपोजिसन। ओके, तर यो बी नम्बरको केसमा चाहिँ के हुन्छ, जस्तो बीमा हेरौँ है त, आई भनेको देखियो, आई भनेको ई बाई एक्सएल र एक्सएल भनेको अघि भर्खर हामीले भन्यौँ एल ओमेगा, र एल ओमेगा भनेको 2 पाई, ओमेगा भनेको 2 पाई एफ। सो एल, सो डिसीको लागि एफ के हुन्छ, 0 भनेपछि एक्सएल के हुन्छ, 0। सो आई के जस्तो देखियो ल, आई टेन्स टु इन्फिनिटी। अब यसमा अपोजिसनको कुरा आएन, यसमा त झन् डिसीले इन्डक्टरले डिसीको लागि चाहिँ के को काम गर्दो रहेछ त भन्दाखेरि एज अ पर्फेक्ट कन्डक्टर जस्तो काम गर्दो रहेछ, एज अ पर्फेक्ट कन्डक्टर। सो यसले चाहिँ राम्रोसँगले बाटो दिन्छ विदाउट एनी अपोजिसन। ओके, लेट्स मुभ टु अनदर क्वेसन। ए नम्बरको डिफाइन 1 एम्पियर करेन्ट
त्यसमा मैले चर्चा गरिनँ, यो थियोरिटिकल कुरा भइहाल्यो। बी नम्बरमा हेरौँ है त। हाउ डु एक्सप्लेन द कन्ट्र्याक्सन अफ द सोलोनोइडल कोइल वाइल द करेन्ट इज पास थ्रु इट। ओके, ल सोलोनोइडल कोइल बोलाउँछ है त सुरुमा। यसको कन्ट्र्याक्सनलाई एक्सप्लेन गर्नुपर्ने छ हामीले जब यसबाट करेन्टलाई पठाइन्छ। लेट्स एक्सप्लेन। सोलोनोइड भनेपछि लार्ज नम्बर अफ सर्कुलर कोइल्स अथवा रिङ्स कम्प्याक्टली प्याक्ड इन द। सो यहाँबाट हेरौँ है त, यो प्रत्येक टर्न्समा बगेको करेन्टहरू चाहिँ एकअर्कासँग प्यारलल छन् कि छैनन्? छन्। भनेपछि प्रत्येक टर्नले के को काम गरे? प्यारलल करेन्ट क्यारिङ वायरको जस्तो काम गरे, क्यारिङ करेन्ट इन द सेम डिरेक्सन। सो प्यारलल करेन्ट क्यारिङ वायर क्यारिङ करेन्ट इन द सेम डिरेक्सन अट्र्याक्ट्स इच अदर। भनेपछि अट्र्याक्ट गर्छ भने चाहिँ के हुने भयो त? यो कन्ट्र्याक्ट हुने भयो। ओके न, कन्ट्र्याक्ट हुने भयो। ओके, ल त्यो कारणले गर्दाखेरि चाहिँ सोलोनोइड के हुन्छ? कन्ट्र्याक्ट हुन्छ व्हेन द करेन्ट इज पास थ्रु इट। के भन्नु पर्यो भन्दाखेरि इच टर्न्स अफ द सोलोनोइडल कोइल एक्ट एज अ parallel current carrying wires carrying current in the same direction as the current carrying wires carrying current in the same direction attracts each other, so there is contraction of the solenoidal coil when the current is passed through it भनेर भन्नु पर्यो। ल अब यो सी नम्बरको हेरौँ। सी नम्बरमा के छ? अ कन्डक्टर अफ लिनियर मास डेन्सिटी भनेको मास पर युनिट लेन्थ 0.2 ग्राम पर मिटर, यसलाई केजी पर मिटरमा लेखौँ। इज सस्पेन्डेड बाई टू फ्लेक्सिबल वायर्स। यो वायर र यो वायरले यो कन्डक्टरलाई चाहिँ के गरेको छ? सस्पेन्ड गरेको छ। र यहाँ हामीले के पनि पठाएको छौँ? करेन्टलाई पनि पठाएको छौँ। यसरी प्लसदेखि माइनसतिर करेन्टको डिरेक्सन यो आई भइहाल्यो। सपोज द टेन्सन इन द सपोर्टिङ वायर्स इज 0। टेन्सन सपोर्टिङ वायरमा 0 हुनको लागि, टेन्सन 0 हुनको लागि के हुनु पर्यो त भन्दाखेरि यो सपोर्टिङ वायरले यो कन्डक्टरलाई सपोर्टै गर्नु परेन। द्याट मिन्स देयर विल बी नो टेन्सन इन द्याट केस। सपोर्टै गर्नु परेन भने पछाडि यो स्ट्रिङलाई, यो वायरलाई तनाव नै भएन। कतिखेरको अवस्थामा? जतिखेर म्याग्नेटिक फिल्ड कति अप्लाई गरेको छ हामीले? 1 टेस्ला विच इज इन्टु द पेज। सो यो क्रसले त्यही इन्डिकेट गर्यो, इन्टु द पेज। डट भएको भए आउट अफ द पेज हुन्थ्यो। ल ठिक छ, त्यसो भयो। अब त्यस्तो हुनको लागि के हुनु पर्यो त भन्दा यसको वेट जुन एक्ट गरिरहेछ तलतिर, त्यो वेटलाई यसको माथितिर लाग्ने म्याग्नेटिक फोर्सले ब्यालेन्स गर्नु पर्यो फर द वायर टु बी सेल्फ सपोर्टिङ अर फर टेन्सन टु बी 0 होइन। त्यसका लागि के हुनुपर्छ? एफएम इक्वल्स टु एमजी। सो एफएम भनेको म्याग्नेटिक फोर्स अन करेन्ट क्यारिङ कन्डक्टरको फर्मुला बिआइएल साइन थीटा हो। बिआइएल साइन थीटा इक्वल्स टु कति छ? एमजी। साइन थीटा भनेको बी र एल बिचको एङ्गल हो। एलको डिरेक्सन कतातिर? लेन्थ भेक्टरको डिरेक्सन जतातिर करेन्ट हुन्छ त्यतातिर हुन्छ त्यसको डिरेक्सन। बी कतातिर छ? इन्टु द पेज। सो यतातिर र यो पेजदेखि भित्रतिर बिचको एङ्गल कति? 90 डिग्री। सो साइन 90 विल बी इक्वल टु 1। र हामीले आई निकाल्नु छ पहिलो केसमा। कम्प्युट द करेन्ट इन द कन्डक्टर भनेको छ, इनसाइड द कन्डक्टर 1 नम्बरमा। सो आई विल बी इक्वल टु एमजी बाई बिएल। ओके, ल और आई इक्वल्स टु एम बाई एल हामीलाई दिएको छ 0.2 इन्टु 10 टु द पावर -3। जी कति लेखौँ? 10 डिभाइडेड बाई बी कति छ? 1। देयरफोर आई कति हुने भयो? आई हुने भयो 2 इन्टु 10 टु द पावर -3 एम्पियर, जुन भनेको कति हो? 2 मिली एम्पियर। ओके, ल अर्को लास्ट क्वेसन हेरौँ अब। इफ द करेन्ट डिटरमाइन्ड इन पार्ट 1 इज पास थ्रु 100 टन कोइल। यो कति अरे? 2 नम्बरको। माथिको करेन्टलाई 100 वटा टन भएको कोइलबाट पठाइदिउँ, जसको जुन कोइलको एरिया कति छ? 100 सेन्टिमिटर स्क्वायर, जसलाई हामी के लेख्न छौँ? 100 इन्टु 10 टु द पावर -4 मिटर स्क्वायर। करेन्ट कति छ अरे? अघि भर्खर निकालेको हामीले 2 मिली एम्पियर भनेको 2 इन्टु 10 टु द पावर -3 एम्पियर। म्याग्नेटिक फिल्ड अफ फ्लक्स डेन्सिटी कति? 10 टेस्ला भनेपछि 10 टेस्ला भइहाल्यो। प्लेन अफ द कोइल प्यारलल टु द फिल्ड छ भनेपछि थीटा इक्वल्स टु कति हुने भयो? 0 डिग्री है। थीटा भनेको एङ्गल बिट्विन म्याग्नेटिक फिल्ड एन्ड द प्लेन अफ द कोइल। त्यो दुईटै प्यारलल छ भनेपछि थीटा कति भयो? 0 डिग्री भयो। टर्क निकाल्नु छ। अब टर्क अन अ कोइल, करेन्ट क्यारिङ कोइलको लागि हामीसँग फर्मुला अलरेडी छ, विच इज टाउ इक्वल्स टु बिना कस थीटा, जहाँ थीटा के? 0 डिग्री। सो के मात्रै रह्यो? बिना। बी पनि थाहा छ, आई पनि थाहा छ, एन पनि थाहा छ, ए पनि थाहा छ। टाउ इक्वल 0.02 न्युटन मिटर। ल आजको लागि यति गरौँ, अर्को भिडियोमा फेरि पनि भेटौँला। थ्याङ्क यू।